होला एकाएक सुशासनका लागि केही मानिसहरू पक्राउ परे के संकट हो देशलाई आउन लागेको संकट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको संकट थियो कसलाई जोगाउन खोजायो अब बन्ने गठबन्धनमा हामी रहँदैनौ हामी सरकारमा जाँदैनौँ त्यो हाम्रो एकदमै स्पष्ट छ एक रात पनि टिक्न नसक्ने पनि भयो अब यो यसलाई के भन्नु र मैले सत्ता समीकरण अनि यो बेचेनीको अर्को के अर्थ होला त निन्द्रो यसको के अर्थ होला एकाएक एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो यो संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भनेर कसले सबैले बुझेकै कुरा हो नि तर ठिक छ अहिले मलाई केही पनि भन्नु छैन अब यसलाई यसको संवैधानिक प्रक्रियाहरू सुरु होला त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ जस्तो अवस्था छ हो विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ त्यसको तरिका हुन्छ होला त्यो हुन्छ होला आज के सङ्कट आइलाग्यो सङ्कट के आयो थाहा पाउनु म केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ परे के सङ्कट हो देशलाई आउन लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउन लागेको सङ्कट थियो कसलाई जोगाउन खोजायो कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला यति पनि बुझ्न सकिँदैन र त्यस कारण नेपाली जनताले राम्रोसँग बुझ्